नेकपा एमालेले आफ्ना सांसदहरूलाई शपथमा सहभागी हुन अनिवार्य राष्ट्रिय पोशाक लगाउन निर्देशन दिएको छ। एमालेले मौखिक रूपमा सांसदहरूलाई राष्ट्रिय पोशाक र नेपाली भाषामै शपथ लिन निर्देशन दिएको हो। सकभर राष्ट्रिय पोशाक र भाषामा शपथ लिँदा राम्रो हुने भन्दै नेतृत्वले यस्तो निर्देशन दिएको हो। नेकपा माओवादी केन्द्रले भोलि दलको नेता चयन गर्ने भएको छ। दलको नेता चयनका लागि माओवादी केन्द्रले बिहिबार अपराह्न संसदीय दलको बैठक बोलाएको हो। बैठकबाट अध्यक्ष पुष्पकमल दाहाल नेता चुनिने लगभग निश्चित छ। माओवादीका प्रतिनिधि सभामा 32 सांसद बनेका छन्। जनता समाजवादी पार्टी नेपालका प्रतिनिधि सभातर्फका सांसदहरूले मातृभाषामा शपथ लिने भएका छन्। सांसद अशोक कुमार राईले किरात राई बान्थुवा भाषामा, राम सहाया प्रसाद यादव र प्रदीप यादवले भोजपुरीमा, रन्जु ठाकुरले मैथिली भाषामा शपथ लिने तय भएको हो। राजकिशोर यादव, प्रकाश अधिकारी, सुशीला श्रेष्ठ, वीरेन्द्र प्रसाद महतो, दीपक कार्की र रेखा यादवले नेपाली भाषामा शपथ लिने जसपाले जनाएको छ। चीनसँगको प्रमुख व्यापारिक केन्द्र तातोपानी नाका सहज रूपमा सञ्चालनको वातावरण बनाउन पहल गर्न माग गर्दै बागमती प्रदेशका सांसदहरूसहितको टोलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई ज्ञापन पत्र बुझाएका छन्। सिन्धुपाल्चोकका प्रतिनिधि सभा सदस्य माधव सापकोटाको नेतृत्वको टोलीको ज्ञापन पत्र बुझ्दै दाहालले नेपाल र चीन सरकारसँग नाकाको सहज सञ्चालनबारे छलफल गर्ने आश्वासन दिएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको स्वास्थ्यमा सुधार आएको छ। उनको ज्वरो सामान्य अवस्थामा छ। अध्यक्ष नेपाललाई जाउलो लगायत खानेकुरा खुवाइएको छ। अध्यक्ष नेपालको छातीमा संक्रमणका साथै रुगाखोकीको समस्या भएपछि महाराजगंज स्थित त्रिवी शिक्षण अस्पतालमा भर्ना भए। लुम्बिनी प्रदेशसभाको बैठक दाङको भालुवाङमा निर्माण गरिएको नयाँ प्रदेशसभा भवनमा बस्ने भएको छ। लुम्बिनी प्रदेशको भालुवाङमा नयाँ प्रदेशसभा भवन निर्माणको काम अब करिब सकिन लागेको र पहिलो बैठक नै यही भवनमा बस्ने गरी प्रदेशसभा सचिवालयले काम अगाडि बढाएको हो। राप्ती गाउँपालिकाको लालमठियामा निर्माण भइरहेको प्रदेशसभा भवनको पूर्वाधार निर्माणको काम सकिएको छ। नेपालका लागि नवनियुक्त चिनिया राजदूत छन सोङ अर्को साता काठमाडौँ आउने भएका छन्। उनी पुस 11 गते नेपाल आइपुग्ने बताइएको छ। उनी अहिले चीनको विदेश मन्त्रालयको एसिया मामिला विभागका उपमहानिर्देशकको रूपमा कार्यरत छन्।